समस्या यति हो कि हामीले चाहिँ यो देशलाई दिएर थालेका छौँ। हामीले अघिल्लो पुस्तालाई यो देश बर्बाद गर्न दिएका छौँ। उनीहरूको झगडामा हामीलाई कठपुतली बनाउन दिएका छौँ। तिमीहरूले यो देश कहाँ राख्न सक्छ? उनीहरूका यस्ता पक्कम खुसी दोष बारम्बार पत्याएर आफैलाई उल्लु बनाउन दिएका छन्। उनीहरूलाई यो देशको क्रम लुट गर्न दिएका छन्। अहिले हामी कोही रक्सीको चिस्कीमा लुकेका छौँ, कोही आफ्नो धर्म समाजमा, कोही इन्टरनेटमा सिमेल छौँ त कोही चिया। यो सोध्नु आफ्नो घरभित्र लुक्छ र अरू नै कोही हाम्रो लागि सडक प्रकाश हुन चाहन्छ। अहिले हामी मतदाता कार्ड होइन, ग्रिन कार्ड खोल्छौँ। हामी आवेशमा छौँ तर केही गर्नु भने डराउँछौँ। यो देश बचाउने ठेक्का अर्को बुद्ध वा पशुपतिनाथको होइन, न त कुनै दाताहरूले। सरकार र राजनीतिक शक्तिहरूले त प्रष्ट देखाइसकेका छन् कि यो काम उनीहरूको पनि होइन। जिम्मेवारी भनेको आफैले निर्वाह गर्ने हो, नेपाली भनेर होइन बनेर देखाउने हो। अब विकल्प कुर्दै बस्ने होइन, आफै हुने हो। किनकि यो देश चले हामी पनि यसको साथ दिन्छौँ। भाइको नाम गोकुल बिका। गोकुल बिका, हजुर के गर्नु त्यहाँ? म खेतीबारी काम गर्छु। हजुर कुन ठाउँ? यसको ठेगाना भनिदिनुहोस्। यो चप्परगौरी। हजुर चप्परगौरी चप्परगौरी। अब चाहिँ कस्तो मान्छेहरू चाहिँ तपाईँको अब नेतृत्व तहमा जानुपर्छ जस्तो लाग्छ तपाईँले? म त गाउँले विकास गर्नको लागि जस्तो जानुपर्छ भन्ने मेरो अन्याय थाकिरहेको। हजुर सक्षम मान्छे, पढ लेखेको मान्छेहरू, आफ्नो ठाउँमा राम्रो काम गरेको मान्छे पठाउनुहुन्छ कि अब बोल्नेलाई मात्र पठाउनुहुन्छ? राम्रो काम गर्नेलाई। हजुर हजुर राम्रो काम गर्ने, बोल्नेलाई राम्रो काम गर्नेलाई पनि पठाउनु पर्ने। अहिलेसम्म कस्तो मान्छेलाई भोट दिनुभयो हजुरले? राम्रै मान्छेले ल्याएको हो कि के गरेर तिनीहरूले? हजुर के गर्ने, के गर्ने, केही न केही के गर्ने हो? आउनु भुरी पर्दैन अरू के? त्यही मान्छेलाई दिनुहुन्छ अब त त्यही न त चिन्नेला नि मान्छे, चिन्नेला फेरि मान्छे ज्ञान गर्नु पर्ला नि फेरि। आफ्नो सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेको, अलिकता पढ लेखेको राम्रो मान्छे होइन, राम्रो मान्छे, बोली कम, अलिकता मेहनत गर्ने मान्छे, अरूको मेहनत रगत पसिना त्यो रमाउने होइन, गुन्डा सुन्डा पालेर तपाईँको होइन, गरिब जनतालाई थर्काएर बन्द गरेर होइन, गरिब जनताको लागि बन्द गऱ्यो भन्छ सबभन्दा मार हामीलाई नै पर्छ। त्यसैले गर्दा अब तपाईँले सुन्दाखेरि मान्छे चाहिँ अब राम्रै मान्छे पठाउनु होला, आफ्नो गाउँठाउँलाई राम्रो माया गर्ने मान्छे है त। बुवा हजुरको नाम? मेरो अमरराज गोली। हजुरको घर चाहिँ कता? घर मेरो यहाँनिर पर्छ। कुन ठाउँ हो यो? खासिङ गाविस वार्ड नम्बर 8 चप्परगौरी। अनि हजुरले चाहिँ जस्तै अब हजुर यहाँ आउनु हुन्छ होला सायद, हजुरले आफ्नो ठाउँको लागि देखेको के सपना छ हजुरले? अब के भयो जस्तो हुन्छ जस्तो लाग्छ गाउँमा? गाउँमा त यहाँ विद्युत छैन यस्तो बाटोमा। हजुर यस्तो हाइवे पनि, हाइवे भयो भने विद्युत छैन, विद्युत छैन, पानी छैन, सिँचाइ छैन, पानी नभए सिँचाइ पनि कुरो भएन। त्यस कारणले अब यहाँ पानी पनि छैन, विद्युत अहिलेसम्म नेताहरूले यहाँ विद्युत यस्तो हाइवेमा बिचमा रहेको, मेन लाइन यहाँबाट गइराखेको टाइम पनि यो हाम्रो कुसुङ गाविसमा अन्यारै छ। ए हजुर ठिक छ। अब कोही भोट माग्न आएपछि सबभन्दा पहिले तपाईँले के माग्नुहुन्छ? हामीलाई पहिलो विद्युत चाहियो, नेताहरूले त दिन्छु भनिहाल्छन्, त्यो त भन्छन्, तर विद्युतको दिन्छु भन्ने मान्छे हामी दिने कुरो भएन, दिने त धेरैले दिइसक्यो। अब हामी आफैले यसमा फरक गरेर मैले पनि अब एउटा पार्टीतिर लागेको मान्छे पहिले पनि, हजुर अहिले पनि पार्टी खोलेर अलग्गै पार्टी खोलेर म आफ्नो हिसाबले गरेको छु, हामीले केही गर्न सक्छौँ कि? हजुर हजुर ठिक छ। मैले छुट्टै आफै पार्टी त नै हो, तर यो हाम्रो गाविस नभएको पार्टी नेतृत्व गरिरहेको छ। हुन्छ भाइ, ल सफल होस् भाइ। जुनसुकै पार्टी भयो भने पहिले आफ्नो ठाउँ होइन, आफ्नो देश ठुलो हो होइन, देश ठुलो हो र विकास भनेर विकास हुनु पर्यो। अहिले आएको जति विकास छ, अहिलेसम्म यहाँ तल जनतासम्म आइपुगेको छैन।
तपाईँले प्रत्येक गाविसम्म 15 लाख रुपियाँ भनेर माछा बजार छुट्याएको छ, यहाँ आउँदा आउँदा 4 लाख पनि आइपुग्दैन। कसले खान्छ 4 लाख मध्येमा पनि सचिवले अहिले यति मजा छ नेपालको सचिवलाई कि गाविस दिएर माथि मन्त्रालयसम्म सबै सचिवकै घर काठमाडौँ भइसक्यो। यो कुरा दुई मत छैन नेपाल अधिराज्यमा हेर्नुहोस् हाबी हुने। तपाईँहरू अगुवाहरूले चाहिँ त्यसलाई रोक्नलाई के गर्नुहुन्छ? अब अगुवा हामी कहाँ अगुवा भयौँ, अगुवा बनेका त पाँच दुई चारजना बनेका छन् टाउकीहरू, उनीहरूले मिलिजुली खान्छ। त्यो त तपाईँहरू सबैजना गाउँ मिलेर अनि उहाँहरूलाई अलिकति सम्झाउने अब होइन, एक दुईजना त केही गर्न सक्दैन के रह्यो हजुरको पनि अब केही जान्ने बुझ्ने मान्छे कमै छ नि त। अर्का भरौँ पनि धेरै समय पहिलो कुरो त्यहाँ अर्काले गरिदिन्छ भनेर खाने कुरा आयो, गर्ने त गऱ्यो, उनले आफ्नै खायो, आफू त फुसिरह्यो, विकास त केही पनि भएन। जस्तै अब तपाईँको अब यो सबै ठाउँ नेतृत्वमा सक्षम युवाहरू जानुपर्छ जस्तो के छ धारणा तपाईँको? पुरानो हुँदैन भन्ने कुरो त यो देखिसक्यो। हजुर, कुनै पार्टी पनि भए पनि अहिले पनि जुन बुढा पुरालाहरू छन् तिनीहरू चाहिँ एकदमै पुरानै पाराले काम गर्छन् त त्यही उनको हेबिट बसिरहेको छ, त्यसै त्यही कुरा त्यही लाभ दिउन् फेरि जनतामा डल्लो फाल्छ। अब कस्तो आउनु पर्यो त नयाँ पिँढीको भनौँ, नयाँ युवा भएर त हुँदैन हुँदैन युवा जनशक्ति तयार भएपछि गाउँ घर देश त्यसपछि मात्र विदेश जाने हो। अब यहाँ हामी घरै ठिक छैन, त्यसै गाउँ गाउँ ठिक छैन, त्यसपछि घर राम्रो भयो भने गाउँ राम्रो हुन्छ, गाउँ सबै गाउँ राम्रो भयो, गाविस राम्रो, त्यसपछि जिल्ला राम्रो, त्यसपछि केन्द्र राम्रो हुने हो। त्यहाँ समय छैन, यदि पार्टीहरू बने अहिले माओवादी पार्टी बन्यो नेपाल, माओवादी पार्टी अब ड्यास पार्टी छ क्यास पार्टी बन्यो, दुई पार्टी बने। अब ड्यासले पनि जङ्गल पशु बन्छ उसले खान नपाएको होला पहिले हामी होइन, अब क्यास पार्टीले बसिया छ ऊ टन्न पर्छ नेपालको नेपालको अहिले सबभन्दा पहिले प्रचण्डसँग नै पहिलो श्रेष्ठमा आछ भन्ने गत पत्रिकामा आइरहेको छ ध्वनिमा, नेपालमा सबभन्दा टप पशुपति हो पहिले, अहिले पशुपति पछाडि ऊ अगाडि गएपछि भने पैसा पशुपति जाउँ पशुपति नाच पशुपति नाचसँग खाना खोजिएको थियो। धन्यवाद।